हेलो नमस्ते। आज हामी डिस्कस गर्ने एउटा अर्को पारासाइट ट्राइकोमोनास भ्याजिनालिस। यो पनि युनिसेलुलर पारासाइट हो, इन्डो पारासाइट हो र फाइलम प्रोटोजोआ अन्तर्गत आउने। यसको सिस्टमेटिक पोजिसन हेर्ने पहिला। फाइलम प्रोटोजोआ अन्तर्गत आउने, यसको अर्थ युनिसेलुलर पारासाइटिक अर्गानिजम भएको। क्लास मास्टिगोफोरा अन्तर्गत राखिएको कारण हो यससँग फ्ल्याजेला हुन्छन्। सो फ्ल्याजेला प्रेजेन्ट, त्यसैले यसलाई भन्छन् फ्ल्याजेलेट पारासाइट। युनिसेलुलर फ्ल्याजेलेट पारासाइट, फ्ल्याजेला भएकोले क्लास मास्टिगोफोरामा राखिएको यसलाई। अर्डर ट्राइकोमोनाडिडा। ट्राइकोमोनाडिडा किनभने यसमा 4 to 6 फ्ल्याजेला हुन्छन्, जसमध्ये एउटा फ्ल्याजेलम पछाडितिर बेन्ट भएर अन्डुलेटिङ मेम्ब्रेन बनाउने गर्छन्। त्यो हिसाबले अर्डर ट्राइकोमोनाडिडा अन्तर्गत राखिएको यो पारासाइटलाई। यसको जिनस ट्राइकोमोनास र स्पेसिज भ्याजिनालिस। करिब 75 डिफ्रेन्ट स्पेसिज यस पारासाइटको रिपोर्टेड हुन्, तर यिनीहरूमध्ये 3वटा स्पेसिज मुख्य मानिसमा र बाँकीका अरू भर्टिब्रेट र इन्भर्टिब्रेट एनिमल्सहरूमा डिजिज कज गर्ने गर्छन्। जुन 3वटा खास स्पेसिज, त्यसमध्ये एउटा हो ट्राइकोमोनास भ्याजिनालिस, 10 to 15 म्यू लङ, 10 to 15 माइक्रोन लामो बडी भएको ट्राइकोमोनास भ्याजिनालिस आउट अफ 3 स्पेसिज यो सबभन्दा ठुलो भयो। लिभिङ इन द भ्याजिना अर द युरिनरी ट्र्याक्ट। इन्फेक्टेड पर्सनको रिप्रोडक्टिभ अर्गन भ्याजिना, जेनाइटल ट्र्याक्ट र युरिनरी ट्र्याक्ट दुवैमा हुन्छ। ट्राइकोमोनास होमिनिस 8 म्यू साइजवाला यो पारासाइट लिभिङ इन इलियोसिकल रिजन। यो इलियम अथवा सिकम हाम्रो एलिमेन्ट्री क्यानालको पार्ट हो। सो स्मल इन्टेस्टाइनको पर्टिकुलर रिजनमा ट्राइकोमोनास होमिनिस भेटिने र ट्राइकोमोनास टिनाक्स 6.5 to 7.5 माइक्रोन साइजवाला यो पारासाइट lives in oral cavity. So oral cavity मा बस्ने, intestinal region मा बस्ने र genital tract हरूमा, urinary tract मा बस्ने 3 different varieties ट्राइकोमोनासको, ट्राइकोमोनास भ्याजिनालिस, ट्राइकोमोनास होमिनिस र ट्राइकोमोनास टिनाक्स। हामी मुख्य रूपले ट्राइकोमोनास भ्याजिनालिसको सम्बन्धमा स्टडी गर्ने हो। यसको हेबिटेट र डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने यो पारासाइट करिब विश्वको हरेक कन्ट्रीबाट रिपोर्टेड, कस्मोपोलिटन इन डिस्ट्रिब्युसन त्यो हिसाबले भन्छौँ। तर यिनीहरू मोर कमन इन ट्रपिकल रिजन्स, ट्रपिकल सब ट्रपिकल जहाँ डिफ्रेन्ट सिजन्सहरू देखिन्छ त्यो हिसाब। मोस्ट प्रिभ्यालेन्ट इन सेक्सुअली एक्टिभ एज ग्रुप्स इन अल क्लाइमेट्स। सो यिनीहरू एडल्ट्समा बढी भेटिने, सेक्सुअली एक्टिभ एज ग्रुप सबै क्लाइमेटिक कन्डिसनका एडल्ट्सहरूमा भेटिन्छन्। WHO को एस्टिमेट अनुसार करिब 160 मिलियन केसेस अफ इन्फेक्सन, 160 मिलियन ठुलो सङ्ख्या हो, हरेक वर्ष विश्वभरिमा इन्फेक्टेड हुने गर्छन्। सो यो कस्मोपोलिटन डिस्ट्रिब्युसनवाला पारासाइट करिब हरेक कन्ट्रिजहरूबाट रिपोर्टेड 160 मिलियन केसेसहरू हरेक वर्ष नयाँ क्रिएट हुन्छन्। यो एक किसिमको माइक्रोस्कोपिक फ्ल्याजेलेट इन्डो पारासाइट हो। इन्डो पारासाइट फाउन्ड इनसाइड द बडी। फ्ल्याजेलेट फ्ल्याजेला भएको युनिसेलुलर हो, त्यो हिसाबले माइक्रोस्कोपिक भेरी स्मल। अनि यसले खास सेक्सुअली ट्रान्समिटेड डिजिज अन्तर्गत, सेक्सुअली ट्रान्समिटेड डिजिज त्यसैमा एड्स पनि आउँछन्, यसले लगाउने रोग हो ट्राइकोमोनियासिस। सो सेक्सुअली ट्रान्समिटेड डिजिज अन्तर्गत एउटा कमन डिजिज हो ट्राइकोमोनियासिस कज्ड बाई ट्राइकोमोनास। कहाँ भेटाउँछन् यो पारासाइट त? सुरुमा कुरो भएको थियो, यो पारासाइट युरिनोजेनाइटल अर्गन्स अफ इन्फेक्टेड पर्सन। यो ट्राइकोमोनास भ्याजिनालिस युरिनोजेनाइटल भनेको युरिनरी सिस्टम र रिप्रोडक्टिभ सिस्टमका जुन ट्र्याक्ट्सहरू छन् त्यहाँ भेटिने गर्छन् इन्फेक्टेड पर्सन केसमा, दुवैमा, मेलमा पनि फिमेलमा पनि।
इक्जाम्पल अफ लोकालिटी भेजिना, फिमेलको केसमा सर्भिक्स, लोअर रिजन अफ युटेरस, युरेथ्रा यो युरिन डक्ट, प्रोस्टेट ग्ल्यान्ड, युरेथ्रा प्रोस्टेट ग्ल्यान्ड त मेलमा पनि, एन्ड इभन युरिनरी ब्ल्याडर यो पनि दुवैको केसमा हुन्छन्। सो युरिनरी ब्ल्याडर भित्र पनि भेटिन्छन्। इन्फेक्सन रेट मेल र फिमेल दुवैमा अलमोस्ट सिमिलर, जसमध्ये वुमेनको केसमा भयो भने सिम्पटम्सहरू देखिन्छ, तर मेलको केसमा म्यानको केसमा एसिम्प्टोमेटिक लक्षणहरू खासै देखिँदैनन्। इन फिमेल्स द parasite typically feeds upon mucus lining of vagina, भेजिनाको म्युकस लाइनिङ र त्यहाँ भएको ब्याक्टेरिया ल्युकोसाइट्सहरूलाई खाएर डेभलप गर्ने गर्छन्। अनि फिमेलमा यसले जुन रोग लगाउँछन् त्यसलाई भन्छन् भेजिनाइटिस र मेलमा युरेथ्राइटिस। सो यो युरेथ्राको इन्फेक्सन हो युरेथ्राइटिस, भेजिनाको इन्फेक्सन भेजिनाइटिस। अनि यसका मोर्फोलोजी, यो पारासाइट कस्तो देखिन्छ त? मोर्फोलोजीको हिसाबले हेर्ने हो भने यो युनिसेलुलर पारासाइट, माइक्रोस्कोपिक पारासाइट, डायग्राममा त ठुलो देखियो तर यो एकदम सानो हुन्छन्। हाम्रो ब्लडमा हुने WBCs भन्दा अलिकति ठुलो। यो फ्ल्याजेलेट अर्गानिजम हो। डायग्रामले क्लियरली यसको मोर्फोलोजी देखाउँछन्। यसको बडीको सेप हेर्ने हो भने अलमोस्ट ओभल भन्न सकिन्छ, जसमध्ये एन्टेरियर एन्ड वाइड, पोस्टेरियर एन्ड न्यारो। यसको आउटर कभरिङ बडीको थिन ट्रान्सप्यारेन्ट मेम्ब्रेन, जसलाई भन्छन् पेलिकल। जो पेलिकल हो आउटर कभरिङ। र यसको एन्टेरियर एन्डमा हामी देख्छौँ डिफ्रेन्ट लङ थ्रेड लाइक स्ट्रक्चर्स। यसमध्ये 4वटा फ्ल्याजेला, फ्ल्याजेला भन्छन् यिनीहरूलाई, 4वटा फ्ल्याजेला अगाडितिर एन्टेरियरली डिरेक्टेड र एउटा फ्ल्याजेलम जुन लामो पछाडितिर आएको देखिन्छ। यो पछाडितिर आउने लङ फ्ल्याजेलम इनफ्याक्ट सेल मेम्ब्रेनसँग अट्याच भएर बस्छ र फोल्डेड मेम्ब्रेन लाइक स्ट्रक्चर बनाउँछन्। यहाँसम्म आएको यो फोल्डेड मेम्ब्रेनलाई भन्छन् अन्डुलेटिङ मेम्ब्रेन, जुन चाहिँ हल्लिरहन्छन् राइट लेफ्ट अन्डुलेट गर्ने। यो अन्डुलेटिङ मेम्ब्रेन बनाएको कसले त? 5th फ्ल्याजेलम, जुन पोस्टेरियरली गएर यो अन्डुलेटिङ मेम्ब्रेन बनाएको र यसको बेसलाई सपोर्ट गर्ने एउटा रड लाइक स्ट्रक्चर देखिन्छ, जसलाई भन्छन् कोस्टा। यो साइटोप्लाज्म भित्र, एक्टोप्लाज्म एन्डोप्लाज्म त हुन्छ नै, यो साइटोप्लाज्म भित्र एन्टेरियर एन्डमा वी सी अ डिस्टिङ्क्ट ओभल न्युक्लियस। यो न्युक्लियस भित्र फेरि सेन्ट्रल एन्डोजोम पनि देखिन्छ। न्युक्लियस नजिकै हामी देख्छौँ पाराबेसल बडी, इलोङ्गेटेड पियर सेप्ड अर्गन। फङ्सन यसको खासै क्लियर त छैन, तर साइन्टिस्टहरू बिलिभ गर्छन् यो गल्जी बडी जस्तो काम गरिदिन्छ, पाराबेसल बडी। यो पाराबेसल बडीको बेसमा अथवा न्युक्लियसको एन्ट्रोसाइडमा हामी देखिरहेछौँ एउटा अर्को ग्रानुलर स्ट्रक्चर, जसलाई भन्छन् बेसल बडी अथवा ब्लेफायरोप्लास्ट। बेसल बडीसँग कनेक्टेड भएको यो स्ट्रक्चरको नाम राखिएको पाराबेसल बडी। यो ब्लेफायरोप्लास्ट अथवा बेसल ग्रान्युल इनफ्याक्ट यहीँबाट फ्ल्याजेलाहरू एराइज गर्छन्। सो सबै फ्ल्याजेलम बेसमा कनेक्टेड विथ ब्लेफायरोप्लास्ट। यसरी हामी देख्छौँ यहाँ न्युक्लियस, पाराबेसल बडी र ब्लेफायरोप्लास्ट द बेसल ग्रान्युल कहाँ त बडीको एन्टेरियरमा। एन्टेरियरमा एउटा सानो डिप्रेसन देखिन्छ। यो डिप्रेसनलाई भन्छन् सेल माउथ अथवा साइटोस्टोम। यो भोजन इन्जेस्ट गर्ने बाटो भयो, सेल माउथ साइटोस्टोम। न्युक्लियसदेखि तलतिर गएको अ पेयर अफ लङ्गिचुडनल जुन एउटा स्ट्रक्चर देखिरहेछ, यसलाई भन्छन् एक्जोस्टाइल। यो बडीको लङ्गिचुडनल एक्सेस नै बनाउँछन्। यो एक्जोस्टाइल्सहरू चाहिँ पछाडितिर बडीभन्दा बाहिर पनि निस्केको देखिन्छ। सो यहाँ देखिन्छ लङ्गिचुडनल एक्जोस्टाइल, एन्टेरियरमा न्युक्लियस, पाराबेसल बडी, ब्लेफायरोप्लास्ट अथवा बेसल ग्रान्युल, 4 एन्टेरियर फ्री फ्ल्याजेला र एउटा पोस्टेरियर अट्याच्ड फ्ल्याजेलम, जसले बनाउने हो अन्डुलेटिङ मेम्ब्रेन। अन्डुलेटिङ मेम्ब्रेन
र फ्ल्याजेला फ्री फ्ल्याजेला यो सब लोकोमोसनमा मद्दत पुर्याउने स्ट्रक्चर्स भए। सो यसको मोर्फोलोजीको सम्बन्धमा यी कुराहरू नै यहाँ लेखेका छ। यसको साइज हेर्ने हो भने यो कति मेजर गर्छन् त यहाँ लेखेको छ, इट इज स्लाइटली लार्जर देन अ डब्लुबिसी, डब्लुबिसी भन्दा अलि ठुलो र करिब करिब 10 to 15 म्यू लङ अनि 5 to 8 म्यू इन डायमिटर। बडीको सेप ओभल और पियर सेप्ड। यसको ब्रोड राउन्डेड एन्टेरियर एन्ड र पोइन्टेड पोस्टेरियर एन्ड। आउटर मोस्ट कभरिङ अफ द बडी थिन ट्रान्सप्यारेन्ट पेलिकल। अनि जुन स्ट्रक्चर्सहरूको कुरा गरेँ त्यसैको डिस्क्रिप्सन हो यहाँ। अब आउने यसको लाइफ साइकल। लाइफ साइकलको हिसाबले हेर्ने हो भने यो पारासाइट ट्राइकोमोनास भ्याजिनालिस मोनोजेनेटिक पारासाइट हो। मोनोजेनेटिक भन्नाले याद हुनुपर्ने लाइफ साइकल कम्प्लिट्स इन अ सिंगल होस्ट। सो यो मोनोजेनेटिक इन नेचर अनि यसले आफ्नो लाइफ साइकल सिंगल होस्ट म्यानमा पुरा गर्छ। अब यहाँ मेल पनि हुन सक्छन्, फिमेल पनि हुन सक्छन्। सो बोथ इक्वली इन्फेक्टेड। इन्फेक्सन अकर्स युजुअली ड्युरिङ सेक्सुअल इन्टरकोर्स। सेक्सुअल इन्टरकोर्स फिजिकल कन्ट्याक्टको बेलामा यो एउटा इन्फेक्टेड पर्सनको बडीबाट अर्को हेल्दी पर्सनको बडीमा जाने गर्छन्। सो ट्रान्समिसन ड्युरिङ सेक्सुअल इन्टरकोर्स। अनि बेसिकली जुन फिमेल हुन्छन् त्यो रिजर्भोयर जस्तो काम गर्छन्। पारासाइट त्यहाँ मल्टिप्लाई गर्छन्। हुन त त्यहाँ सिम्पटम्सहरू पनि देखिन्छ, तर जुन मेल हो त्यो चाहिँ क्यारियर भेक्टर जस्तो काम गरिदिन्छन्, हेल्प इन ट्रान्सफरिङ द जर्म्स फ्रम वन इन्फेक्टेड फिमेल टु एनदर फिमेल। सो यो मल्टिसेक्सुअलिटीको केसमा मेलले ट्रान्सफर गर्ने काम गरिदिन्छन्। त्यही यहाँ लेखेको छ, बेसिकली द फिमेल होस्ट एक्ट्स एज द रिजर्भोयर अफ इन्फेक्सन फ्रम हुम द पारासाइट पासेस टु म्यान, मानिसमा आयो ड्युरिङ सेक्सुअल इन्टरकोर्स एन्ड फलोइङ टु एनदर फिमेल। अनि यो मेल यदि कुनै अर्को फिमेलसँग चाहिँ फिजिकल कन्ट्याक्ट बनाउँछन् भने फेरि त्यहाँ ट्रान्सफर हुने काम गर्छन्। यसरी इन द रिजर्भोयर भनेको जहाँ पारासाइट बढी सङ्ख्यामा हुन्छन् अनि यो त फिमेल बडी भयो। सो इन फिमेल रिजर्भोयर द ट्रोफोजोइड्स फिड अपन द म्युकस मेम्ब्रेन अफ भ्याजिना। यो मुख्य भोजन हो उसको। भ्याजिनाको जुन इनर लाइनिङ म्युकस मेम्ब्रेन त्यसलाई डिस्ट्रोय गर्छन् अथवा ड्यामेज गर्छन्, आफ्नो भोजन लिन्छन् र त्यहाँ भएको आरबिसी डब्लुबिसीहरू पनि खाने गर्छन्। यसरी प्राइमरी इफेक्ट भ्याजिनल लाइनिङमा। अनि यो पारासाइट रिप्रोड्युस गर्छन् म्याच्योर ट्रोफोजोइड, पछि रिप्रोड्युस गर्छन् कसरी त लङ्गिचुडनल बाइनरी फिजन। यो सिम्पल बाइनरी फिजन, वन मदर सेल डिभाइड्स इन्टु टू र यस क्रममा जुन डटर सेल्स तयार हुन्छन् त्यो लङ्गिचुडनल बाइनरी फिजनबाट तयार भएको डटर सेल हो। र यस प्रोसेसमा चाहिँ पहिला डिभिजन न्युक्लियसको र त्यसपछि साइटोप्लाज्मको। डायग्राम यहाँ हो उसको लाइफ साइकलको। सो म्याच्योर ट्रोफोजोइटमा फर्स्ट न्युक्लियस डिभाइड्स एन्ड देन द साइटोप्लाज्म डिभाइड्स। यो लङ्गिचुडनल बाइनरी फिजन हो। सो न्युक्लियसको डिभिजनलाई भन्छन् क्यारियोकाइनेसिस अनि साइटोप्लाज्मको डिभिजनलाई भन्छन् साइटोकाइनेसिस। यस स्टेजमा देखाएको म्याच्योर ट्रोफोजोइट अथवा मदर सेल डिभाइड गरिरहेछन् अनि यहाँ न्युक्लियस डिभाइड भएको देखायो अनि देखियो र यो साइटोप्लाज्म यहाँ बिचबाट डिभाइड हुने क्रम सुरु भएछ। यो जुन एक्जोस्टाइल त्यो पनि डिभाइड भएछन्। फ्ल्याजेलम अब दुवैतिर डेभलप भएछन् र फाइनली मिडियन क्लेफ्टले गर्दा यो मदर सेलको बडी दुईवटा डटर सेलमा डेभलप हुन्छन्। यो डटर सेल्सहरू फिड गर्छन्, ग्रो गर्छन् र फेरि ट्रोफोजोइटमा डेभलप हुन्छन्। अनि यो सेक्सुअल इन्टरकोर्सको क्रममा यही ट्रोफोजोइट्स अर्को पार्टनरको बडीमा जाने गर्छन्। सो लाइफ साइकल यसरी यिनीहरूको डाइरेक्ट कन्ट्याक्टबाट नै ट्रान्सफर हुने हो सेक्सुअल इन्टरकोर्सको बेलामा। यसमा सिस्टिक स्टेज देखिएन, सिस्टिक स्टेज छैन। यो पारासाइट मात्र ट्रोफोजोइट स्टेजमा भेटाउँछन्। हुन त इन्फेक्टेड पर्सनको भन्नाले इन्फेक्टेड फिमेलको जुन फोमाइट्सहरू छन् उसले युज गरेको टवेल, उसले युज गरेको क्लथ्स, बेडसिट त्यहाँबाट पनि यो सर्न सक्छन् ट्रोफोजोइट स्टेजमै यदि मोइस्ट छ भने।
अनि यो मोइस्चर मेन्टेन भयो भने ट्रोफोजोइट स्टेजमै ट्रान्सफर हुन्छन्। सो ड्युरिङ सेक्सुअल इन्टरकोर्स मेन अनि थ्रु एक्सटर्नल इन्भाइरोमेन्ट यो केस पनि देखिन्छ यसमा। सो लाइफ साइकललाई एकचोटि यहाँ हेरिहालौँ। यसमा लेखेको रिप्रोडक्सन टेक्स प्लेस exclusively only by longitudinal binary fission in which first karyokinesis and त्यसपछि cytokinesis resulting in the formation of two daughter trophozoites daughter cells तयार हुन्छन् अनि यही daughter cells पछि trophozoite मा डेभलप गर्छन्। Thus a large number of daughter cells are produced which feed and grow into trophozoites in the vagina। त्यसै लोकेलिटी मा cysts are never formed, यहाँ cystic stage देखिदैन। The trophozoites are infective forms। Trophozoite stage में infection को रूप में infection गराउने गर्छन्। Transmission occurs in trophozoite stage when such an infected female makes a sexual contact with male. The trophozoites enter into the male genital tract। Male genital tract, त्यही urinogenital tract, urethra, and the man becomes infective। अब man carrier हो। Remember, human मा सिम्पटम्सहरु खासै देखिदैन, मुख्य सिम्पटम त फिमेलमा देखिन्छ। त्यसैले मेललाई भेक्टर पनि भन्छन्। अब आउने मोड अफ इन्फेक्सन हामी लाइफ साइकलमा क्लियरली हेरिसकेका छौं। यो कसरी सर्छन् त? इन्फेक्टेड फिमेल्स सर्भ एज रिजर्भोयर्स फर ट्राइकोमोनास भ्याजिनालिस एन्ड द मेल्स आर युजुअली द भेक्टर्स फ्रम वन फिमेल टु अनदर। फिमेल टु फिमेल सार्ने काम गर्छन् अनि यो मल्टिसेक्सुअलिटी को केसमा देखिन्छ। द पारासाइट्स आर ट्रान्समिटेड डाइरेक्टली फ्रम पर्सन टु पर्सन ड्युरिङ सेक्सुअल इन्टरकोर्स। यो त भयो डाइरेक्ट ट्रान्सफर थ्रु जेनाइटल ट्र्याक्ट। अनि फोमाइट्स युज गरिएका युटेन्सिल्सहरु फोमाइट्स सच एज टवेल मे हेल्प इन ट्रान्समिसन एज द ट्रोफोजोइट्स क्यान सर्भाइभ फर अप टु 24 आवर्स इन युरिन, सीमेन or even water samples। सीमेन त्यो स्पर्म प्लस फ्लुइड, सो स्पर्मेटोजोआको फ्लुइडमा, युरिनमा, इभन वाटर स्याम्पल्सहरुमा पनि हुन्छन् जहाँ यो 24 आवरसम्म सर्भाइभ गर्न सक्छन्। अनि त्यसैले डाइरेक्ट र इनडाइरेक्ट अथवा हामी भन्न सक्छौं इन्टर्नल सेक्सुअल इन्टरकोर्स अथवा एक्सटर्नल दुवै तरिकाले आउने। अब प्याथोजेनेसिटी कस्ता किसिमको लक्षणहरू, कुन रोग यसले लगाउने गर्छन् त? ट्राइकोमोनास भ्याजिनालिस एक किसिमको प्याथोजेनिक पारासाइट हो जसले जुन रोग लगाउँछन् त्यसलाई भन्छन् ट्राइकोमोनियासिस। यो पारासाइटकै नाउँमा राखेको। इट इज वान अफ द मोस्ट कमन सेक्सुअली ट्रान्समिटेड डिजिज इन ह्युमन बिइङ्स। एड्स जस्तै यो पनि एचआईभी को केस जुन देखिन्छ हामी पढेको त्यो सेक्सुअली ट्रान्समिटेड डिजिज मध्ये यो पनि एउटा कमन डिजिज हो। In females, it causes inflammation or ulceration of cervicovaginal epithelium। यो cervix, uterus को lower part, cervix र vagina को जुन epithelial lining, inner wall, त्यसमा inflammation पनि देखाउँछन्। इन्फेक्सनले गर्दा इन्फ्लेम गरेर आउने र ulceration, घाउ जस्तो गराउन सक्छन्। The most common symptoms among women, infected women मा खास सिम्पटम्सहरु के देखिन्छ त? one is vaginal discharge, some liquid like substance discharge from vagina। vaginal wall बाट डिस्चार्जेसहरु कस्तो किसिमको हुन सक्छन्? मे बी व्हाइट, ग्रे, येलो और ग्रीन, कुनै पनि कलरको हुन सक्छन्। अनि युजुअली फ्रदी विथ अनप्लिजेन्ट स्मेल। अनप्लिजेन्ट स्मेल, नराम्रो वासना। यो अलि धमिलो किसिमको लिक्विड हुन्छ जसको स्मेल पनि राम्रो हुँदैन। भेजिनल स्पॉटिंग और ब्लिडिङ, यदि अल्सरेसन छ भने त्यहाँ ब्लिडिङ वाला कुरो पनि देखिन्छ, स्पॉटिंग पनि देखिन्छ। जेनाइटल बर्निङ और इचिङ, बर्निङ सेन्सेसन अथवा इचिङ जेनाइटल रिजनमा। जेनाइटल रेडनेस और स्वेलिङ। फ्रिक्वेन्ट अर्ज टु युरिनेट, फेरि फेरि युरिन डिस्चार्ज जस्तो फिलिङ आउने, सो फ्रिक्वेन्ट युरिनेसन को फिलिङ आउने। पेन ड्युरिङ युरिनेसन, युरिनेसन को बेलामा पेन हुने अथवा सेक्सुअल इन्टरकोर्स को बेलामा पनि नेचुरली भेजिनल वाल चाहिँ ड्यामेज भएछन्, रप्चर भएछन्, त्यो हिसाबले त्यहाँ सेक्सुअल इन्टरकोर्स को बेलामा पनि पेन क्रिएट गराउँछन्। ट्राइकोमोनास
may lie in latent state in the male genitalia. मेलको केसमा यो ट्राइकोमोनास सुसुप्त अवस्थामा बसेको हुन सक्छ। ल्याटेन्ट स्टेज भनेको सुसुप्त अवस्थामा बसेको हुन सक्छन्। अनि त्यसैले यहाँ सिम्पटम देखिँदैन। मे बी रिस्पोन्सिबल फर एसिम्टोमेटिक यूरेथराइटिस और प्रोस्टेटाइटिस। सो इन्फेक्सन अफ यूरेथराइटिस, प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सनलाई प्रोस्टाइटिस भन्छन्। The most common symptoms in men are, मेनमा कस्ता किसिमका सिम्पटम देखिन्छ त? डिस्चार्ज फ्रम यूरेथ्रा, बर्निङ ड्युरिङ युरिनेसन अथवा इज्याकुलेसन पछि, इज्याकुलेसन भनेको डिस्चार्ज अफ स्पर्म, सो स्पर्म डिस्चार्ज पछि अथवा युरिनेसनको बेलामा बर्निङ सेन्सेसन हुने, यो यूरेथ्राको इन्फेक्सन हो। एन्ड अर्ज टु युरिनेट फ्रिक्वेन्टली, यहाँ पनि फ्रिक्वेन्ट युरिनेसनको टेन्डेन्सी देखिन्छ। सो मेलमा सिम्पटम्सहरू माइल्ड छन्, रिलेटेड विथ युरिनरी ट्र्याक्ट, फिमेलमा युरिनरी एन्ड रिप्रोडक्टिभ ट्र्याक्ट दुवैका प्रब्लम्सहरू आउँछन्। प्रिभेन्टिभ मेजर के हुन सक्छन् त? प्रिभेन्टिभ मेजर, बाँच्ने उपाय। यसरी हामीले देख्यौँ यो पारासाइट मोनोजेनेटिक हो। यो पारासाइट सेक्सुअल इन्टरकोर्सको बेलामा सर्ने गर्छन्। मेल फिमेल दुवैलाई इफेक्ट गर्छन् इक्वली। फिमेलमा सिम्पटम्सहरू मोर, फिमेलमा संख्या बढी, त्यो हिसाबले फिमेललाई रिजर्भोयर भन्छन् अनि मेलले यसलाई भेक्टरको रूपमा सार्ने काम गरिदिन्छन्। त प्रिभेन्टिभ मेजर के होला? नेचुरली एभोइडिङ सेक्सुअल इन्टरकोर्स विथ इन्फेक्टेड पर्सन, वान अफ द इफेक्टिभ स्टेप बाँच्नलाई यस्तो किसिमको सेक्सुअल इन्टरकोर्स इन्फेक्टेड पर्सनसँग चाहिँ एभोइड गर्नुपर्ने हो। अनि अर्को हो युज अफ कन्डोम सुड बी इन्करेज्ड। यसले दुवैको डाइरेक्ट कन्ट्याक्ट हुन दिँदैन मेल फिमेलको, त्यो हिसाबले कन्डोमले पनि इन्फेक्सनलाई रोक्ने काम गर्छन्। अनि कन्डोमले मात्र ट्राइकोमोनासिसलाई होइन, यस्ता किसिमका सेक्सुअली ट्रान्समिटेड डिजिजहरूलाई स्प्रेडबाट रोक्न कन्डोम निकै इफेक्टिभ देखिन्छ। अनि एउटा हो प्रपर ट्रिटमेन्ट अफ इन्फेक्टेड पर्सन र मास एजुकेसन एन्ड पब्लिक अवेरनेस। सो सबैलाई जागरुक गराउनु पर्ने, यसको लागि गभर्नमेन्टबाट एजुकेसन प्रोग्राम अथवा अवेरनेस प्रोग्राम चाहिँ इन्क्लुड हुनुपर्ने हेल्थ सेक्टरमा, त्यसैले यसलाई इन्क्लुड गरिएको। अब आउने ट्रिटमेन्ट यदि इन्फेक्सन नै लागेको छ भने ट्रिटमेन्ट त हुनुपर्ने हो। अनि यो ट्रिटमेन्ट दुवै पार्टनरको हुनुपर्ने, मेल र फिमेल दुवैको एट अ टाइम, किनभने एउटाको मात्र ट्रिटमेन्ट भयो भने अर्कोमा त जन्म रहिरहन्छ अनि पछि फेरि एकबाट अर्कोलाई इन्फेक्सन हुने गर्छन्। सो यहाँ लेखिएको द फिजिसियन सुड ट्रिट बोथ द सेक्सुअल पार्टनर्स ड्युरिङ द सेम इन्टरभल, दुवैको ट्रिटमेन्ट हुनुपर्ने। सजेस्टेड ड्रग्स फर द ट्रिटमेन्ट अफ ट्राइकोमोनास भ्याजिनालिस आर फ्युराजोलिडोन, मेट्रोनिडाजोल, टिनिडाजोल एट्सेट्रा। सो रिमेम्बर यी त्यही मेडिसिन्सहरू छन् जुन चाहिँ जिआरडियामा पनि काम लाग्छ, एन्टोमिबा हिस्टोलाइटिकामा पनि काम लाग्छ। सो फ्युराजोलिडोन, मेट्रोनिडाजोल, टिनिडाजोल यिनीहरू खास औषधि हुन् ट्राइकोमोनासको केसमा इन्फेक्सन कन्ट्रोल गर्ने हिसाबले, ट्रिटमेन्टको पर्पजको लागि। अब आउने यसरी हामीले डिफ्रेन्ट प्रोटोजोवन पारासाइट्सलाई हेरिसक्यौँ। 7 डिफ्रेन्ट प्रोटोजोवन पारासाइट्सहरू हाम्रो कोर्समा राखिएको हो र यसबाट जुन क्वेसन्सहरू सोध्ने गर्छन् एक्जाममा, ती क्वेसन्सहरू सर्ट हुन सक्छन्, लङ हुन सक्छन्। हामीले पढेको मलेरिया पारासाइट, अनि यदि छुट्या छ भने अगाडिको त्यो भिडियोजहरू हेर्दा हुन्छ। मलेरियाको सम्बन्धमा क्वेसन आउँछन्, गिभ अ ब्रिफ लाइफ हिस्ट्री अफ मलेरिया पारासाइट। सो लाइफ साइकल मात्र सोधिएको यहाँ। डिस्क्राइब कजेटिभ एजेन्ट, पैथोजेनेसिटी एन्ड ट्रिटमेन्ट अफ भ्याजिनाइटिस। यो कुन भ्याजिनाइटिस होला? त्यही ट्राइकोमोनास भ्याजिनालिसले कज गर्ने भ्याजिनाइटिस। सो अहिले जस्ट जुन पढेको त्यसको सम्बन्धमा कजेटिभ एजेन्ट के हो, पैथोजेनेसिटी रोगका लक्षणहरू के देखिन्छ र ट्रिटमेन्टको सम्बन्धमा सोधेका छन्। नेचुरली यो सर्ट होला, सर्ट एन्सर टाइप होला। डिस्क्राइब, किनभने यहाँ मोर्फोलोजी छैन, लाइफ साइकल छैन। अर्को डिस्क्राइब द असेक्सुअल रिप्रोडक्सन अफ प्लाज्मोडियम भाइभ्याक्स। असेक्सुअल रिप्रोडक्सन भनेको साइजोगोनी, अनि कहाँ भेटिन्छ? इन म्यान, त्यसलाई सोधेको रहेछ। एक्सप्रेस योर नलेज अन भेक्टर अफ कालाजार। कालाजारको लागि, कालाजार डिजिजमा भेक्टर
को रूपमा कसले काम गर्छन् त? रिमेम्बर सैन्ड फ्लाई। सो यहाँ एक्सप्रेस योर नलेज अन भेक्टर अफ कालाजार त्यो हिसाबले सोधेका छन्, सैन्ड फ्लाईको विषयमा सोधेका छन्, कस्तो पारासाइट हो, कहाँ बस्छन्, ती कुराहरू। डिस्क्राइब द लाइफ साइकल अफ जियार्डिया लैम्ब्लिया। जियार्डिया योभन्दा अगाडि हामीले डिस्कस गरेको जियार्डिया लैम्ब्लियाको लाइफ साइकल मात्र सोध्दै आएछन्। लाइफ साइकल मात्र जति सोध्छन् एक्जाममा हामीले त्यति नै लेख्नुपर्ने हो, टु द पोइन्ट एन्सर हुनुपर्ने हो। डिस्क्राइब हैबिट मर्फोलोजी एन्ड लाइफ साइकल अफ एन्टोमिबा हिस्टोलाइटिका। यहाँ त सबै राखिदिएको हो, हैबिट, हैबिट्याट, मर्फोलोजी एन्ड लाइफ साइकल। यो लङ क्वेसन होला। राइट सर्ट नोट्स अन लिस्मानिया, जियार्डिया, मलेरिया, यो हिसाबको क्वेसन्सहरू एक्जाममा आउने गर्छन्। लङ एन्सर टाइपमा जुन डिस्टिङ्क्ट देखिन्छ कस्तो किसिमको क्वेसन्स आउँछन् त, यो सब सोधिएका क्वेसन्सहरू छन् एक्जाममा। 2062 मा, 63 मा, 64 मा सोधिएका क्वेसन्सहरू छन्। वाट इज डाइजेनेटिक लाइफ साइकल? रिमेम्बर लाइफ साइकल जुन चाहिँ दुईवटा होस्टमा पुरा हुन्छन् त्यसलाई भन्छन् डाइजेनेटिक। डिस्क्राइब द लाइफ साइकल अफ प्लाज्मोडियम भाइभ्याक्स युजिङ डायग्रामेटिक रिप्रेजेन्टेसन। लाइफ साइकल अफ प्लाज्मोडियम भाइभ्याक्स, यसको अर्थ यहाँ दुवै लाइफ साइकल लेख्नु पर्ला, लाइफ साइकल इन म्यान, लाइफ साइकल इन मस्किटो। सो यो अब स्टुडेन्टको ट्यालेन्टमा डिपेन्ड गर्छन्, कन्साइज गरेर बोथ लाइफ साइकल सर्टमा डिस्क्राइब गर्नुपर्ने हो। वाट इज कालाजार? कालाजार डिजिजको विषयमा हुनुपर्ने। डिस्क्राइब द मर्फोलोजी एन्ड लाइफ साइकल अफ लिस्मानिया डोनोभानी युजिङ डायग्रामेटिक रिप्रेजेन्टेसन। यहाँ डायग्राम पनि बनाउनु पर्ला। एक्सप्रेस योर नलेज अन हैबिट, हैबिट्याट, मर्फोलोजी, लाइफ साइकल, प्रोफाइलेक्सिस, पैथोजेनेसिस भनेको सबै जति हामीले पढेका छौँ एबाउट एन्टोमिबा हिस्टोलाइटिका। एक्सप्लेन द हैबिट, हैबिट्याट, मर्फोलोजी एन्ड लाइफ साइकल अफ लिस्मानिया डोनोभानी। सो यो हिसाबका क्वेसन्सहरू लङ अथवा सर्टमा सोध्ने गर्छन्। यससँगै प्रोटोजोन पारासाइट्सको सम्बन्धमा यति नै, ट्राइकोमोनास भ्याजिनालिसको सम्बन्धमा यति नै। आउने भिडियोमा छिटै भेटौँला। धन्यवाद।